Seven five, Canning of seven, Booker five. Six, seven. Eight, nine.
49. 10-30. 14-10. 15-11. 16-11. 12-16. 17-12. 18-12. 19-12. 20-12. 가니가우 21, 포크라 14, 21-40. 23-15. 15, 가니가우 24, 포크라 15. 16-24.
17-24. Pokhara 17, Khanigao 24. Yes, particular khel Tiger Group of Pokhara. Gandhi ko bichma hune hunda Dubai team ka khelari sadasyaharulai samparkama aidinuko nimti ma anurodh gardachu.
Yeah.
1817. Eighteen, 19. Kanigao 18, Pokhara Volleyball Training Center 19. Kanigao A24, Pokhara Volleyball Training Center 23. Toby stays. Pokhara Volleyball Training Center 25, Kanigao A 24, 25-24. Twenty-six,
मोबाइल दाला है Thank you.
6 14 Kanigao 7, Pokhra 15. Adi bela tantai ramro sar prahar gardai, Pokhra le pani ek anka 16, Kanigao 7. खानीगाउँले पनि 10 अङ्क प्राप्त गरेको छ यतिखेर पोखरा 22 10 22 पोखराले 23 अङ्क खानीगाउँ 10 खानगाउँले पनि एक अङ्क थप्दै 11 पुर्याउनु भएको छ पोखरा 23
हानी गाउँले निरन्तर रूपमा अङ्क बढाउँदै 12 अङ्क पोखरा 23 यति बेला पोखराले 24 अङ्क प्राप्त गरेको छ खानी गाउँ 12-24-12 पोखराले यति बेला 12 को विरुद्ध 25 अङ्क प्राप्त गर्दै दोस्रो सेट आफ्नो हातमा लिन सफल भएको छ र खानी गाउँ 1 यो चौथो सेटको पहिलो नम्बर पोखरा भलिबल ट्रेनिङ सेन्टरलाई खानी गाउँले पनि 1 अङ्क प्राप्त गर्न सफल हुनुभएको छ र नम्बर 1-1 बराबर गाउँ 2 पोखरा भलिबल ट्रेनिङ सेन्टर 1-2-1 खानी गाउँको 3 अङ्क पुगेको छ पोखरा 1 पोखरा भलिबल ट्रेनिङ सेन्टर 2 खानी गाउँ 3-2-3 यति बेला पोखरा भलिबल ट्रेनिङ सेन्टर 6 खानी गाउँको 6 हो अङ्क 6 प्राप्त गर्नुभएको छ पोखरा भलिबल ट्रेनिङ सेन्टर 7-4-6-7 7-7 इक्वल यसपछिको खेल पोखरा टाइगर्स ग्रुप भर्सेस ज्ञानी बिच रहने भएकोले सम्बन्धित टिमका टिम मेम्बरज्यूहरू तपाईँहरू तयार हेर्नुहोस् रहिदिनु होला
पोखरा भलिबल ट्रेनिंग सेंटर 9 खानीगाउँ 7 पोखरा भलिबल ट्रेनिंग सेंटर 12 खानीगाउँ 7 12 7 खानीगाउँ 8 पोखरा भलिबल ट्रेनिंग सेंटर 12 फेरि पनि खानीगाउँको नम्बर 9 पोखरा भलिबल ट्रेनिंग सेंटर 12 9-12 पोखरा भलिबल ट्रेनिंग सेंटर 13-13 फेरि पनि अङ्क प्राप्त भएको छ खानीगाउँलाई 11 पोखरा 13 पोखराले पनि एक अङ्क बढोत्तरी गर्दै यतिखेर 14 खानीगाउँ खानीगाउँबाट अर्को अङ्क प्राप्त भएको छ 12 पोखरा 14 12 14 ग्यादी 13 पोखरा 14 14 14 इक्वल पोखराले एक अङ्कले लिड गर्दै 15 खानीगाउँ 14 अत्यन्तै राम्रो सरप्रहार हुँदैछ यतिखेर ब्लकिङ त्यस्तै डिफेन्स त्यस्तै र दर्शक महानुभावहरू बाहिर हुनुहुन्छ भने रोचक प्रतिस्पर्धात्मक खेल हेर्नका लागि भित्र आइदिनु होला 15-15 इक्वेल पाउँदा त कहाँ पुग्यो अब भने पोखराको अङ्क 17-15 छ खानीगाउँ अत्यन्तै राम्रो प्रहार गर्ने प्रयास गर्दै हुनुहुन्थ्यो नटकर सुन्न सकेन जसको फाइदा पोखरालाई पोखराको 18 खानीगाउँ 15 18-15 पोखरा 19 खानीगाउँ
देवटी यसपछि को खेल पोखरा टाइगर्स ग्रुप र ज्ञानीका खेलाडी मित्रहरुको बीचमा हुनेछ त्यसैले सबैजना खेलाडी मित्रहरु दर्शक महानुभावहरु तयारी भएर बसिदिनु होला फुरुटी आए फुरुटी यति फेर खानी गाउँको 16 पोखरा 19 फेरि पनि 17 अङ्क प्राप्त भएको छ खानी गाउँलाई पोखराको अङ्क छ 19 17 19 21 पोखरा 17 खानी गाउँ खानी गाउँले 18 अङ्क प्राप्त गर्नुभयो पोखराका खेलाडी मित्रहरूले 21 अङ्क प्राप्त गर्नुभएको छ19 खानीगाउँ पोखरा 22 19 22 23 पोखरा भलिबल ट्रेनिङ सेन्टर खानीगाउँ 19 23 19 खानीगाउँको पनि अङ्क प्राप्त एक अङ्क बढेर 20 पोखरा 23 खानीगाउँ 21 23 पोखरा 21 23 पोखराले 24 अङ्क प्राप्त गर्न सफल हुनुभएको छ खानी गाउँ 21 24 21 21 को विरुद्ध 25 अङ्क प्राप्त गर्दै पोखरा भलिबल ट्रेनिङ सेन्टरले एक सेटको विरुद्ध 3 सेट प्राप्त गरी अर्को चरणमा प्रवेश गर्नुभएको छ हामी पोखरा भलिबल ट्रेनिङ सेन्टरलाई हार्दिक बधाई दिन चाहन्छौँ र अब यसपछिको खेल पोखरा टाइगर्स ग्रुप र ज्ञानीका खेलाडी साथीहरू तपाईँहरू पनि तयारी अवस्थामा रहिदिनु होला भलिबल कोर्टमा Thank you.
Thank you.
पोखरा टाइगर्स 15 ग्यादी गोल्डन युथ क्लब 8 पोखरा टाइगर्स ले अर्को पनि अंक प्राप्त गर्दै 16 ग्यादी गोल्डन युथ क्लब 8 जीजीवाईसी ले पनि 9 अंक प्राप्त गरेको छ टाइगर्स ग्रुप 16 टाइगर्स ग्रुप 19 ग्यादी गोल्डन युथ क्लब 10 19-10 पोखराको अङ्क 20 पुगेको छ र ग्यादीका खेलाडीहरूको अङ्क 11 20-11 22 अङ्क प्राप्त भएको छ टाइगर्स ग्रुप पोखरालाई ग्यारी गोल्डन युथ क्लबका खेलाडी मित्रहरूको 11-22-11 खेल निकै नै रोचक ढङ्गले अगाडि बढिरहेको छ दर्शक महानुभावहरू महोत्सव बन्द बाहिर हुनुहुन्छ भने टिकट काटेर यता सके छिटो रोचक खेल हेर्नको लागि आइदिनु होला पोखरा टाइगर्स ग्रुप 23 टुवेल ग्यादे पोखरा टुवेल ग्यादी यति बेला टुवेलको विरुद्ध 24 अङ्क लिएर निकै फराकिलो अङ्कको साथ ग्यादी 4 टाइगर्स 13 टाइगर्स ग्रुप पोखरा 14-5 ग्यादी
भोलिको पहिलो खेल खानीगाउँ बी वर्सेस पकुवाको बीचमा हुनेछ र दोस्रो खेल खानीगाउँ ए र तरुण दलको बीचमा हुनेछ र सम्बन्धित टिमका खेलाडी मित्रहरू पनि तयारी अवस्थामा रहनुहोला र भोलि पनि यस्तै खालको रोचक खेल हेर्नका लागि यहाँहरू यस महोत्सव स्थलमा प्रवेश गर्नुहुनेछ। राम्रो सट प्रहार गर्दै खेला ज्ञातिका खेलाडी मित्रहरूको 6-17 छ टाइगर्स गुरु। ज्ञाति 7 टाइगर्स कुखुरा 18-7-18। ल है साथीहरु टिम पनि चल्दैछ, टिममा जानु होला, त्यहाँबाट हेर्दा कति मजा आउँछ। उता जाँदा एउटा टिमले हान्छ, यता आउँदा फेरि अर्को टिमले हानिरहेको हुन्छ। त्यति राम्रो सट प्रहार गर्दै ज्ञातिका खेलाडी मित्रहरूको 8-19 टाइगर को पोखरा हाम्रो यस भलिबल कोर्टमा भइरहेको रोचक खेललाई आफ्नो क्यामेरामा कैद गरेर बागलुङ कालिका हेर्ने टिभीले युट्युबमा राखिदिनुहुनेछ। यहाँहरूले बेलुका घरमा गएर खाना खाँदै पनि हेर्न सक्नुहुन्छ, खेलाडी मित्रहरूले पनि सबैजनाले। खेल निकै रोचक ढङ्गले अगाडि बढिरहेको छ। टाइगर्स 22 ज्ञाति 9-22-9। टाइगर्स गुरु 9 ज्ञाति। त्यो पिङको सबैभन्दा माथिको टिप्पामा बसेर खेल हेर्नेको लागि टिकट खुलेको छ त्यहाँ। खेल निकै रोचक ढङ्गले अगाडि बढिरहेको छ। 24 टाइगर्स ग्रुप पोखरा 9 ज्ञाति। Thank you.
यति बेला टाइगर्स ग्रुपले दोस्रो सेट पनि आफ्नोमा लिन सफल हुनुभएको छ। अब हामी अर्को सेटको लागि तयारीमा रहेका छौँ। राम्रो ग्याप लिङ गर्दै पहिलो नम्बर प्राप्त भएको छ टाइगर्स ग्रुप पोखरालाई। वान ज्ञाति आउने क्रममा यति बेला हाम्रो यस महोत्सव स्थलमा रहेको भलिबल कोर्टमा सर्वाधिक पुरस्कार राशि रहेको पुरुष खुल्ला पुरुष भलिबल प्रतियोगिता सञ्चालन भइरहेको छ र खेल सञ्चालन भइरहेको छ पोखरा टाइगर्स ग्रुप र ज्ञाति गोल्डेन युवा क्लबको बिचमा। निकै नै प्रतिस्पर्धात्मक रूपले खेल अगाडि बढिरहेको छ। अङ्ग्रेजीमा भन्छ कम्पिटिसन भएको छ। यतिखेर चार अङ्क प्राप्त भएको छ पोखरालाई, ज्ञानीलाई 3, चार चार बराबर नपत्याए सुन्नुहोस् न नम्बर पनि 4-4 इक्वे। ज्ञानीले पनि अर्को अङ्क थप्न सफल हुनुभएको छ 5-6 टाइगर्स ग्रुप पोखरा। पोखरा टाइगर 7 ज्ञानी 5 मगर एकता दिवसको अवसरमा आयोजित ऐतिहासिक दोस्रो राष्ट्रिय मगर महोत्सव 2077 खुल्ला पुरुष भलिबल प्रतियोगिता अन्तर्गत अहिले भइरहेको खेलमा ज्ञाति 7-9 पोखरा टाइगर्स ग्रुप निकै नै प्रतिस्पर्धात्मकले खेल अगाडि बढिरहेको छ है दर्शक महानुभावहरू। मञ्चतिर हुनुहुन्छ भने नछुटाउनु होला, आउनु होला अगाडि हेर्न। 8-9 अत्यन्तै रोचक ढङ्गले खेल अगाडि बढिरहेको छ। फेरि पनि राम्रो सट प्रहार गर्दै टाइगर्स ग्रुप 10 ज्ञानी 8 प्राप्त भएको छ टाइगर्स ग्रुप पोखरालाई, 1 अङ्क ज्ञानीलाई।
ग्यादीले पनि एक अंक हाल्न सक्नुहुनु भएर नयन पुर्याउनु भयो पोखराका लागि मित्रहरूको 13 9 13 अथवा 9 13 अत्यन्तै राम्रो सर प्रहार गर्दै पोखरा टाइगर्स ग्रुपका खेलाडी मित्रहरूको 14 9 ग्यादी हाम्रो दस अङ्क प्राप्त भएको छ ग्यादीलाई 14 अङ्क प्राप्त भएको छ पोखरा टाइगर्सलाई फेरि पनि लगातार नम्बर प्राप्त गर्दै ग्यादीको 11 पोखरा टाइगर्स 14 12 14 हाम्रो स्टुडियोको घरिमा भर्खर 1 बजेको छ निकै गर्मी छ गर्मी गर्मीको साथसाथमा पनि खेलाडी मित्रहरूले आफ्नो टिमलाई जिताउनको लागि गरम गरम खेल प्रस्तुत गर्दै हुनुहुन्छ खेल निकै नै अगाडि बढिरहेको छ 15 अङ्क प्राप्त भएको छ टाइगर्स ग्रुप 12 अङ्क प्राप्त भएको छ ग्यादीलाई 16 ग्यादी सरी टाइगर्स ग्रुप 12 ग्यादी हाम्रो पाँचौँ दिनको पुरुष भलिबल प्रतियोगिताको यो दिनको अन्तिम खेल हो त्यसैले गर्दा यस खेल सिद्धिँदा लगत्तै हामी सांस्कृतिक कार्यक्रमतर्फ जोडिन गइरहेका छौँ त्यसैले उक्त सांस्कृतिक कार्यक्रममा यहाँहरू सबैजना रहेर साथ दिनुहुनको लागि हार्दिक अनुरोध गर्छु खेल निकै नै रोचक ढङ्गले अगाडि बढिरहेको छ उत्कृष्ट ब्लफिङको साथमा हाम्रा टाइगर्स ग्रुप पोखराले 18 अङ्क ल्याउन सक्नुभयो ग्यादी 13 18 13 अब यस खेल सिद्धिँदा लगत्तै हुन गइरहेको सांस्कृतिक कार्यक्रमको तयारीको लागि सांस्कृतिक कार्यक्रम संयोजक कृष्ण अफेलेज्यूलाई हार्दिक अनुरोध गर्दछौँ यति बेला 14 अङ्क प्राप्त भएको छ ग्यादीलाई 18 अङ्क प्राप्त भएको छ टाइगर्स ग्रुप पोखरालाई राम्रो सड प्रहार गर्दै 15 अङ्क प्राप्त भएको छ ग्यादीलाई 19 अङ्क छ टाइगर्सको खुल्ला पुरुष भलिबल प्रतियोगिताको अफिसियललाई ड्रेस उपलब्ध गराउने भीम श्रेष्ठज्यूलाई सम्झाउँदै फेरि पनि यहाँको ध्यान नम्बर तालिकातर्फ लैजान्छौँ 21 अङ्क प्राप्त भएको छ टाइगर्स ग्रुप पोखरालाई 15 अङ्क ग्यादी राम्रो उत्कृष्ट सट प्रहार गर्दै ग्यादीका खेलाडी मित्रहरूको अङ्क 16 21 अङ्क पोखरा अत्यन्तै राम्रो ब्लकिङ गर्दै ग्यादीका खेलाडी मित्रहरूको 17 21 अङ्क प्राप्त भएको छ टाइगर्स ग्रुपलाई टाइगर्स ग्रुप पोखरा
बाईस सत्रह अंक ज्ञानी चौबीस अंक प्राप्त भएको छ टाइगर्स ग्रुप पोखरालाई सत्र अंक ज्ञाति यति बेला जीरोको विरुद्ध तीन सेट प्राप्त गरेर टाइगर्स ग्रुप पोखराले अहिले भइरहेको खेल मा विजय प्राप्त गर्नुभएको छ उहाँहरूलाई धेरै धेरै बधाई।